नमस्कार साथीहरु म भेषजी तपाईहरुलाई तपाईहरुको युट्युब च्यानल हेल्पर बयमा स्वागत गर्न चाहन्छु। लोक सेवा आयोगले 2079-80 को लागि आफ्नो वार्षिक कार्यतालिका प्रकाशित गरिसकेको छ। यसमा तपाईहरुले लोक सेवा आयोगले वर्षभरिमा कुन-कुन पदको लागि विज्ञापन खुलाउँछ भनेर सम्पूर्ण पदहरुको बारेमा यहाँ हेर्न सक्नुहुनेछ। यसमा तपाईले खरीदार, नायक सुब्बा, अनुसन्धान त्यस्तै गरी विभिन्न बैंकहरुले खुलाउने भ्याकेन्सीको बारेमा सम्पूर्ण कुराको बारेमा बुझ्न सक्नुहुनेछ। विशेषत आज म तपाईहरुलाई यस भिडियो अन्तर्गत रहेर राष्ट्रिय अनुसन्धान आयोगको लागि तपाईको सूचना कहिले प्रकाशित हुन्छ, तपाईको परीक्षा कहिले हुन्छ र परीक्षाको नतिजा कहिले आउँछ भनेर सम्पूर्ण कुराको जानकारी दिन गइरहेको छु। त्यसैले तपाईले यो भिडियोलाई अन्तिमसम्म ध्यान दिएर हेर्नु होला। अब तपाईले यहाँ राष्ट्रिय अनुसन्धान विभागको लागि लोक सेवा आयोगले निकालेको कार्यतालिकाको सूचना देख्न सक्नुहुनेछ। यसको लागि पहिलो पद चाहिँ हाम्रो सहायक सूचक भनिएको रहेको छ। सहायक सूचकको लागि खुल्ला तर्फ तपाईको प्रतिशत निर्धारण चाहिँ साउनमा गरिनेछ। त्यस्तै तपाईको विज्ञापन प्रकाशन चाहिँ सहायक सूचकको लागि साउनमा नै हुनेछ। तपाईको लिखित परीक्षा चाहिँ भदौ असोजमा हुनेछ र यसको लागि तपाईको नतिजा चाहिँ कार्तिक र मङ्सिरमा आउनेछ। त्यस्तै गरी अनुसन्धान अधिकृत पदको लागि खुल्ला तर्फबाट प्रतिशत निर्धारण चाहिँ पुष महिनामा गरिनेछ। तपाईको अनुसन्धान अधिकृतको लागि विज्ञापन प्रकाशन चाहिँ पुष माघमा हुनेछ। त्यस्तै गरी लिखित परीक्षा चाहिँ फागुन चैतमा हुनेछ। त्यस्तै गरी तपाईको परीक्षाको नतिजा चाहिँ वैशाख जेठमा आउनेछ। त्यस्तै गरी अनुसन्धान सहायकको लागि खुल्ला तर्फबाट तपाईको प्रतिशत निर्धारण चाहिँ पुषमा हुनेछ। अनुसन्धान सहायकको लागि विज्ञापन चाहिँ पुष माघमा आउनेछ। त्यस्तै गरी तपाईको लिखित परीक्षा चाहिँ फागुन चैतमा हुनेछ र यसको लागि तपाईको नतिजा चाहिँ वैशाख जेठमा आउनेछ। यसमा तपाईहरुको राष्ट्रिय अनुसन्धान विभागको लागि मात्र नभएर विभिन्न संगठित संस्थाहरू त्यस्तै नेपाल प्रहरी त्यस्तै गरी सशस्त्र प्रहरी बल नेपाल त्यस्तै गरी तपाईले यहाँ विभिन्न स्वास्थ्य सेवा त्यस्तै गरी प्राविधिक र अप्राविधिक पदहरूको जब भ्याकेन्सीको यहाँ वार्षिक कार्यतालिका हेर्न सक्नुहुनेछ। यसको लिङ्क मैले तपाईँहरूको लागि भिडियोको डिस्क्रिप्सनमा राखिदिएको छु। त्यहाँदेखि तपाईँले सम्पूर्ण कुराहरू सजिलैसँग हेर्न सक्नुहुनेछ। तपाईँहरूलाई हाम्रो आजको भिडियो कस्तो लाग्यो? यदि तपाईँहरूलाई हाम्रो आजको भिडियो मन पर्यो भने भिडियोलाई एक लाइक गरिदिनुहोला, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनुहोला र यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनुहोला। आजको लागि यति नै। बाँकी जानकारीहरू लिएर तपाईँहरू सामु उपस्थित हुने बाचाका साथ आजलाई बिदा चाहन्छौँ। हस्त, नमस्ते।